यो 14 ताले मलले गर्दा आरीथाङले पानी खानु पाएन यो 14 ताले मलले गर्दा आरीथाङले बिजुली पाएन अब जवाफ दिनुहोस् त तपाई काउन्सिलर हुँदा सबको घरमा पानी पुग्दै थियो अब जवाफ दिनुहोस् त तपाई काउन्सिलर हुँदा यहाँ 24 घण्टा बिजुली आउँथ्यो तपाई काउन्सिलर हुँदा अहिलेको जस्तो टुरिस्ट बोक्दा अथवा प्यासेन्जर बोक्दा दग्दी नमान्ने ड्राइभरले यस्तो राम्रो रोड थियो आफू कुर्सीमा हुँदा पानी दिनु नसक्ने आफू कुर्सीमा हुँदा बिजुली सडक अनि अन्य सुविधा नदिनु सक्ने अथवा यहाँको जनताले पाएको सुविधा यो स्लम डेभलपमेन्टको घरको युनिटहरू पनि कन्स्टिट्युएन्सीदेखि बाहिरकोलाई दिने अनि अहिले विपक्षमा हुँदा चाहिँ यो 14 तालाले आरिथेङलाई खतरामा पार्यो भन्ने यो डबल स्ट्यान्डर्डको कुरालाई हामी स्वीकार गर्दैनौँ यो डबल स्ट्यान्डर्डको कुरालाई कतै हामी स्वीकार गर्दैनौँ किनभने यो 14 ताला जुन बनिएको छ सम्माननीय मुख्यमन्त्री महोदयकोबाट पनि तपाईँहरूले लाइभ साक्षात अथवा कतिजना प्रेजेन्ट थिएन भने सोसियल मिडियामा सुन्नुभयो यो सबैभन्दा लेटेस्ट टेक्नोलोजीबाट बनाइएको यो 14 तालाको भवन हो अस्ति मैले भिडियोमा हेर्दै थिएँ सबभन्दा बेसी भुइँचालो कहाँ जान्छ संसारमा सबभन्दा बेसी भुइँचालो कहाँ जान्छ भन्नुहोस् त जापानमा जान्छ जापानसँग तुलना गरिहालेको होइन है अब हामी त्यतिको त भइहालेको छैन हाम्रो देश तर पनि टेक्नोलोजीको कुरा गरेको मैले यो टेक्नोलोजीको कुरा गरेको अस्ति भिडियोमा आइरहेको थियो जापानमा यति ठुलो भुइँचालो आउँछ तर त्यहाँको घरहरू भत्किँदैन नेपालमा सानो भुइँचालो आउँछ मञ्चेलाई थिचिन्जेलको घर भत्किन्छ टेक्नोलोजीको कुरा यहाँ पनि त्यस्तै उन्नत टेक्नोलोजी युज गरेर नर्मल हाम्रो यो बनिने बिल्डिङहरूको वेट भन्दा 40% कम्ती वेट भएको मेटेरियल्सहरू लगाएर यो निर्माण भएको छ यो सब गर्दा खर्च पनि बढ्यो यो सब गर्दाखेरि धेरैवटा कानुनी प्रावधान पनि अप्नाउनु पर्यो तर विशेष गरेर आरीथाङको जनताको सुरक्षालाई हेरेर यो लेटेस्ट टेक्नोलोजीमा बनाइएको छ यस कारणले गर्दा यो स्ट्रक्चरमा यो टेक्नोलोजीमा हामी विश्वास गर्छौँ यसले धेरैभन्दा धेरै ठुलो भुइँचालोको मात्रालाई यसले झेल्न सक्छ यो कुरा एउटा टेक्निकल कुरा छ अनि यो 14 तालाले गर्दा आरीथाङले पानीमा अब दुःख पाउँछ भन्नु पनि पूर्ण रूपले मूर्खता हुन्छ किनभने त्यहाँ जाने पानीको लाइन अनि त्यो पानी सप्लाई भएपछि तीबाट रिसाइकल भएर सप्लाई हुने अनि ड्रिङ्किङ पिउनु बाहेक किनभने पिउनुमा त कति पो लाग्छ पिउनुको लागि चाहिँ हामीले सिक्किममा 1 लिटरको पाउँदैन पिउनुको लागि चाहिँ हामीले 2 लिटरको बोतल किन्छौँ लुगा धुनु नुहाउनुको लागि चाहिँ हामी ट्रकबाट पानी ओसार्छौँ किन्नै पर्यो भने हो कि होइन सिधा कुरा छ पिउनुमा त कति पनि खर्च हुँदैन सबभन्दा बेसी त अरू घरको जहन त मालमत्ता धुनु लुगा धुनु वासरुम जानुमा हामीलाई चाहिन्छ त्यहाँनिर पिउनु बाहेक अरू सबै पानी रिसाइकल हुन्छ भने पानीको त्यहाँनिर प्रयोग पनि जो जनताको लागि छुट्याइन्छ त्यहाँ हुँदैन जनताले पाउने भाग सोझो जनताले पाउँछ म यहाँ भन्न चाहन्छु बिजुलीको कुरामा चाहिँ म दुईवटा कुरा गर्न चाहन्छु हामीलाई सरकारमा आएको 1 वर्ष चाहिँ पक्का हो बिजुलीले सताएको मैले पनि पावर मिनिस्टर एमएन सरलाई कम्ती फोन गर्नु पर्थेन अनि ठ्याक्कै नठ्याक्कै नभएपछि सिएम साहबलाई पनि फोन गर्नु पर्थ्यो गान्तोकमा हामी सरकार आएको 1 वर्षसम्ममा बिजुली घरिको घरि घरिको घरि जान्थ्यो किन जान्थ्यो भन्दाखेरि मलाई दाम त एक्ज्याक्ट याद भएन 30 करोडभन्दा बेसीको होला 30 करोडभन्दा बेसीको गान्तोक आरीथाङ कन्स्टिट्युएन्सीको निम्ति अन्डरग्राउन्ड बिजुली फिट गर्ने काम स्याङ्सन भएको थियो जसको कन्ट्र्याक्टर पवन चामलिङकै छोराहरू हुनुहुन्थ्यो हामी सरकार आउँदा त्यो काम प्राय प्राय भइसकेको थियो खनेको च्याम्बरहरू बनाएको तपाईँले देख्नु भएको होला अनि किन बत्ती यसरी जान्छ भन्दा हामीलाई अफिसर्सहरूले त्यहाँनिर सब स्ट्यान्डर्डको पाइपहरू लगाएको कारणले गर्दा एकदमै बेसी पङ्चर हुन्छ मैले त गाडी मात्रै पङ्चर भएको सुनेको थिएँ ट्याप त्यो भित्रको अन्डरग्राउन्डको पाइप पनि पङ्चर हुँदो रहेछ जुन चाहिँ तपाईँको त्यो रबरले बेरेको हुन्छ डुप्लिकेट सब स्ट्यान्डर्ड भएकोले गर्दा र लोड नथामेर घरिघरि पङ्चर हुन्छ पहिलाको मुख्यमन्त्रीको छोराले गरेको सब स्ट्यान्डर्डको कामले गर्दा भनेर हामीलाई रिप्लाई दिन्थ्यो अधिकारीहरूले त्यो सब रिप्लेस गरेर अनि एउटा कुरा आज म जो मलाई थाहा छ त्यो भनेको
गान्तोक आरिथान वरिपरिको क्षेत्रको लागि बिजुलीको कामलाई अपग्रेड गर्नको निम्ति मेसिन अपग्रेड गर्नको लागि ट्रान्सफर्मर अपग्रेड गर्न कताउ कता राम्रो भएको छ कताउ कता राम्रो भएको छ तर सरकारको लक्ष्य यति मात्र होइन आउने दिनमा हेर्दै जानुहोस् न सोलिड एसकेमको गभर्नमेन्टमा अमेरिकामा जस्तो जापानमा जस्तो बिजुली जान्दै नजाने गान्तोक एक दिन बनिनेछ एक दिन बनिनेछ सोलिड एसकेमको गभर्नमेन्टमा यो कुरा म तपाईलाई अलिकति भनिराख्न चाहन्छु त्यति बेला बिजुलीको काम नगर्ने अनि अहिले चाहिँ दोष दिने र अब अघिको मेरो बुबुलाई मेरो चाहिँ आज गाली छैन उहाँलाई अघिको दुईटा कुरा गाली होइन है उहाँकै कुरा मैले सम्झाइदिएको म त अघि मैले गाली गरेन नि होइन यो मेरो भाषण सुन्नुभयो भने निछाले साह्रो गाली गरे मलाई नभन्नुहोस् है यो त अघि तपाईँकै जीवनमा घटेको घटनालाई मैले देखाइदिएको मात्रै अब पनि म गाली गर्दिनँ अब पनि गाली गर्दिनँ तर तपाईँलाई गरेको गालीको सम्झना गराइदिन्छु ठिक छ गाली गर्ने चाहिँ अहिले तपाईँ जोसँग हिँड्नु हुँदैछ उहाँ 25 वर्षे भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यू हुनुहुन्छ गार्ड ग्राउन्डमा होला हौ गार्ड ग्राउन्डमा होला हामी व्यस्त थियौँ साह्रै सुन्नु पनि पाएन भक्कु गाली गरे है आशिषलाई भनेर भन्थ्यो साथीहरूले बादमा सुनेको त के भनेर चामलिङ साहबले गाली गरेछ आशिषज्यूलाई त्यति बेला गुन्डाको सरदार भनेर गाली गरेछ मेरो गाली होइन है बुबु यो पवन चामलिङ साहबले बुबुलाई गरेको गाली आज रिमाइन्ड गराइदिएको गुन्डाको सरदार मेरो पार्टी अफिस तोड्यो गुन्डा अब गुन्डा हो कि होइन तपाईँहरू छुटाउनुहोस् है अर्को चाहिँ केवल टिकटको लागि मात्र हिँड्ने स्वार्थी अनि भ्रष्टाचारी भनेछ मैले भनेको होइन है यो मैले भनेको हो र यो मैले रिमाइन्ड मात्रै गरिदिएको भनेछ त्यति मात्र होइन यो जातिवादी पनि भनेछ यो जातिवादी पनि भनेछ यस्तो त अनि के भनेछ अर्को यहाँ मैले लेखेर लेख्छु के भनेछ काउन्सिलर हुँदा जिएमसीको पैसा नाश गर्ने पनि भनेछ अब नाश गरे कि गरेन मलाई याद छैन है तपाईँले अब तपाईँसँगै छ अहिले चामलिङ साहबै सोध्नुहोस् मैले कति नाश गरेको थिएँ भनेर अर्को के भनेछ ए काउन्सिलर हुँदा लाइसेन्स बेच्ने काउन्सिलर हुँदा पैसा खाएर भोटर लिस्ट बढाइदिने पनि भनेको रहेछ अब हामीलाई त याद छैन नि त काउन्सिलर हुँदा लाइसेन्स बेच्यो कि बेचेन मलाई याद छैन काउन्सिलर हुँदा पैसा खाएर भोटर लिस्टमा नाम बढाइदियो कि लाइदिएन मलाई थाहा छैन अब हामीलाई यो खोजिने समय पनि छैन तर अहिले जुन पार्टीमा तपाईँ जानु भएको छ त्यही पार्टीले चाहिँ तपाईँलाई यसरी गाली गरेको रहेछ अब के भन्ने लु भन्नुहोस् त अब म यहाँनिर डिमान्ड गर्न चाहन्छु यहाँबाट डिमान्ड गर्न चाहन्छु पवन चामलिङज्यूले श्री आशिष राईलाई साँच्चै नै आफ्नो पार्टीमा माया गरेर स्वीकार गरेको हो भने आशिष बुबुको साया सम्मान गरिदिनु पर्यो शिर उठाइदिनु पर्यो शिर उठाइदिनु पर्यो ल शिर उठाइदिनु पर्यो साया सम्मान गरिदिनु पर्यो अब कुन रीतिमा गर्छ म जान्दिनँ लामा राखेर गर्दा पनि हुन्छ पण्डित राखेर गर्दा पनि हुन्छ पास्टर राखेर गर्दा पनि हुन्छ हाम्रो मान्पा राखेर गर्दा पनि हुन्छ लो आशिष राईज्यूको यति साह्रो बदनाम गरिदिएको छ तपाईँले साया चोङमा गरिदिनुहोस् पर माङखिममा लगेर सब पूजा आज म अर्गनाइज गर्छु कति खर्च लाग्छ हामी गर्छौँ सिक्किमभरिबाट थुमथुमबाट हाम्रा बुढा राईपाहरू बोलाउँछौँ ठिक छ सबै बोलाउँछौँ सेतो फेटा म ल्याउँछु हेर्नुहोस् है बेठे बुङ म ल्याउँछु साया बुङ म ल्याउँछु साया चोङमा गरिदिनु पर्यो अनि आशिष राईज्यूको शिर उठाएर मैले तपाईँलाई गुन्डाको सरदार भने माफ गरिदिनुहोस् भन्नु पर्यो मैले तपाईँलाई जिएमसीको पैसा खाएर सक्ने भ्रष्टाचारी भने माफ गरिदिनुहोस् भनेर पुरै भुइँ सोरेर ढोक्नु पर्यो सके कुरा अब भुइँ सोरेर ढोक्नु पर्यो तब चाहिँ म मान्छु आशिष बुबुलाई चामलिङ साहबले साँच्ची माया गर्दो रहेछ भनेर यो सब गरेन भने चाहिँ बुबुले सोच्नु के गर्नुपर्ने हो यो सब गरेन भने चाहिँ अब उता बुबुले सोच्नु कति चाहिँ तपाईँलाई हेपेको रहेछ भनेर तपाईँ आफै सोच्नु तपाईँको राजनीतिलाई खत्तम गरिदिने चाहिँ त्यही एसडिएफ हो अनि त्यो अब खरानी भइसकेकोमा तपाईँ फेरि फर्क्यो खरानीको अर्को ढिका तपाईँ हुने भयो
अब आफ्नो जिम्मा आफै लिनु पर्ने हुन्छ। यसमा म केही पनि भन्न सक्दिन। आज हेर्नुहोस् श्रीमान गोले साहबको सरकार मात्र एउटा यस्तो सरकार हो जसले चाहिँ सहर बजारमा पनि गरिब बस्छन्, सहर बजारमा पनि घर बनाउन नसक्नेहरू छन् भनेर सोच्यो अनि सिक्किम अर्बन गरिब आवास योजना लागू गर्यो जस अन्तर्गत धेरैको घर बनियो। धेरैको घर बनियो भन्दा यसमा दुईटा कुरा छ है, यसमा हाम्रो साथीहरू मन दुखाउनु हुँदैन। एउटा चाहिँ के हो भने हाम्रो समावेशी सोच, जो गरिब छ हामी पार्टी नहेर्ने। मैले अस्ति दुई तिनवटा भाषणमा भनेको छु गरिबको चाहिँ पार्टी हुँदैन। अब धेरै ठाउँको गरिबहरूले 2019 हामीलाई सघाएन, यो कुरा पक्का है। त्यो गरिबहरू अहिले सबै हामीसँग छ। मेरै चुम्बुङको पनि गरिबहरूले हामीलाई सघाएन, आरिथानको पनि गरिबहरूले अरू सरलाई सघाउनु भएन, तपाईँको सियारीको पनि धेरै गरिबहरूले हाम्रो कुङ्गानीमा साहबलाई सघाउनु भएन। किन भन्नुहोस् त, ओल्ड एज पेन्सन काटिदिने डर, वान फ्यामिली वान जब काटिदिने डर, बस्तीमा भने पाएको घर पाएको च्यादर काटिदिने डर, चाहेर पनि धेरै गरिबहरूले हामीलाई सघाएन। तर सरकार आयो नि त, अब त एसकेएम पार्टी पोलिटिकल पार्टी मात्र होइन नि, सरकार हो नि त। त्यस कारणले गर्दा अब पनि कुनै गरिबले सघाएन भने चाहिँ एसकेएम पार्टीलाई सघाएन भन्ने बुझ्दैन नि त, एसकेएम सरकारलाई सघाएन भन्ने बुझ्छ। अनि सरकार भनेको चाहिँ पहाड हो, पहाडसँगलाई चाहिँ हामीले सुरक्षा सम्झेर हुरी बतासदेखि जोगाउँछ पहाडले, हो कि न लु भन्नुहोस् त, हुरी बतासदेखि पहाडले जोगाउँछ, पहाडसँग चाहिँ जहिले पनि मिलेर अघि बढ्नुपर्छ। आरिथाङमा पनि त्यस्तै भयो नि त, अब जमिन दिनु नसक्ने ए जमिन हुने तर घर बनाउनु नसक्ने धेरै गरिबले हामीलाई सघाएन, पक्का हो। गान्तोकमा पनि सघाएन, तादोङमा पनि सघाएन, सरकार भयो उहाँहरूको घर हामीले बनाइदिउँ। तर अब हामीलाई नसघाउनेको घर चाहिँ ऊ पहिला पहिला बनाइदियो भनेर हाम्रो गरिबहरू रिसाउनु भएन नि, यो कुरा चाहिँ म तपाईँलाई भनिराख्न चाहन्छु है। अनि धेरैजना यस्तो गरिबहरू छ जसले हामीलाई फेरि सघायो, जसको जमिन छैन, जसको जमिन छैन उहाँहरूले घर पाउनु भएन। ती पल्लोपट्टि जसको जमिन छ उसले घर पायो, हाम्रो पार्टीलाई सघाएको होस् कि नहोस्। यी यतापट्टि किराइमा बसेको छ, जमिन छैन हामीलाई सघाएको तर घर पाएन नि, किनभने घर त जमिन नै बनाइदिनु पऱ्यो नि, फेरि एउटा पोस्ट उठाएर माथि 20 फिटको बनाइदिन्छु भन्दा त मिल्दैन नि त, जमिन थिएन नि त। जमिन नहुँदा कतिजनाले पाउनु सकेन, त्यसमा नपाउनेहरू रिसाइदिनु भएन। उहाँहरूको लागि पनि त मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले योजना बनाइदिनु भयो, यो योजना लागू हुँदा माननीय अरुण सर युडिएसडी मिनिस्टर नै हुनुहुन्थ्यो, उहाँहरूको लागि अपार्टमेन्ट बनिँदैछ नि त, हो कि न लु भन्नुहोस् त, उहाँहरूको लागि अपार्टमेन्ट बनिँदैछ नि। अब यो 19 लाखको घर बनाउनु छिटो सरिहाल्यो, अब यो करोड करोडको अपार्टमेन्ट बनाउनु अलिकति टाइम लाग्छ नि। अनि यो बनिसकेपछि जोहरूको जमिन छैन, जोहरू हाम्रो पार्टीको हो चाहे पुरानो चाहे नयाँ उहाँहरूले पाउनुहुन्छ नि। यसमा तपाईँहरू पटक्कै नरिसाइदिने म तपाईँलाई भन्दै अब अन्तमा एउटै कुरा मात्र गर्न चाहन्छु, लामो बोलीवाला क्षमा चाहन्छु। आरिथाङ निर्वाचन क्षेत्रमा आउँदा हामीलाई अझै खुसी चाहिँ के लागेको छ भने हामीले पहिला यो जितेको समष्टि, सायद आउनेवाला चुनावमा हामी सिक्किमभरिमा सबभन्दा बेसी भोटले जित्छौँ होला जस्तो लागेको छ। त्यो चाहिँ किन भन्नुहोस् त, त्यो चाहिँ किन भने एक त भोट जिताउने मेजोरिटीमा भएको हाम्रो कार्यकर्ता छँदैछ यहाँ, भोटर पनि हामीलाई दुई दुईपल्ट जिताएको मेजोरिटीमा हामीसँग छँदैछ। अब पवन चामलिङ साहबको पार्टीमा रहेको राम्रो राम्रो हाम्रो अति आदरणीय सिनियर पोलिटिसियनहरू मेरो अगाडि हुनुहुन्छ यहाँ, मिना नाना, अघि यहाँ एकजना नारा लगाउनु हुँदै थियो हाम्रो, उहाँको नाम मैले यहाँ लेखेको छु, हाम्रो पवित्र गुरुङ म्याडम अनि हाम्रो जितेश सुब्बाज्यूहरू सबै हाम्रोमा आएपछि सिक्किममा एक नम्बरमा जित्दैन नै हो त, लु भन्नुहोस् त। अब थुकेको थुक चाट्ने मात्रै त उता गयो, सम्मानमा बाँच्नु चाहनेहरू सबै हाम्रोमा आयो भनेपछि यो समष्टि त सिक्किममा सबभन्दा बेसी भोटले जित्ने समष्टिमा काउन्ट गर्दा भयो होइन, भयो। त्यस कारणले गर्दा तपाईँहरूलाई म त अग्रिम बधाइदिउँ कि भन्दैछु, फेरि अग्रिम बधाई दिइहाल्यो भने पछि अरुण सरले झन्डा बोकेर जिन्दाबाद हिँड्ने मान्छे पाएन, सब सुति बस्यो भने
बधाई त पाइहाल्यो, अब त के जितिहाल्छ अरुण सरले एक्लै डुलोस् भनेर त भएन, त्यस कारणले गर्दा म अग्रिम बधाई चाहिँ दिइहाल्दिनँ, तपाईँलाई शुभकामना दिन्छु। शुभकामना केवल जितको होइन, जित त तपाईँहरूको मुठीमा छ हजुर, ल जित त तपाईँहरूको मुठीमा छ, म केवल जितको शुभकामना दिँदिन। सिक्किममा तर गोले साहबको बातमा सेकेन्ड हाइस्ट मार्जिनले जित्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।